सबैलाई मेरो नमस्कार। आदरणीय प्रधानाध्यापक ज्यू, उप प्रधानाध्यापक ज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीभाइहरू, आज म अविशा सिलवाल कक्षा 8 ख-बाट तपाईँहरूको सामु विज्ञानको उपलब्धि र चुनौतीका बारेमा 2-4 शब्द भन्न गइरहेकी छु। अहिलेको युग भनेको विज्ञान र कम्प्युटरको युग हो। विज्ञानकै कारण अहिलेको युग हाम्रो सुविधा सम्पन्न भएको छ। ढुङ्गे युगबाट अघि बढ्दै गएर मानिसले आज अन्तरिक्षमा मानव बस्ती बनाउने तयारी गरेको छ। यो सब के को कारणले भएको होला त? विज्ञानको कारणले। विज्ञानले आविष्कार गरेका रेडियो, टेलिभिजन, टेलिफोन र मोबाइल वरदान साबित भएका छन्। विज्ञान हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ र विज्ञान बिना हाम्रो जीवन असम्भव भइसकेको छ। विज्ञानका कारण हामी एउटा सानो कोठामा बसेर दुनियाँमा के चलिरहेको छ भनेर जानकारी प्राप्त गर्न सकिन्छ। विज्ञानका कारण हामीले संसारका कुना कुनामा बसेका मानिसहरूसँग सजिलैसँग सम्पर्क गर्न सकिन्छ। यो सब विज्ञानकै कारणले नै भएको हो। यति मात्र होइन, विज्ञानले गर्दा शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र यातायातको विकासमा पनि ठुलो परिवर्तन लिएर आएको छ। विज्ञानको उपलब्धि मात्र होइन, चुनौतीहरू पनि हुन्छन्। विज्ञानले आजको मानिस हिंसा, हत्या, भय र आतंकमा त्रासित भएर बसिरहनु परेको छ। युद्धमा घाउ, युद्धको घाउ बोकेर मानिसहरू, युद्धको घाउ बोकेका मानिसहरू अझैसम्म पनि पीडामा छटपटाइरहनु परेको छ। मानिसले संसारको खुसी खोज्न र धरतीलाई नष्ट पार्न विज्ञानले प्रयोग गरेका शस्त्र अस्त्रलाई प्रयोग गरेको छ। विज्ञानले गर्दा यो नदी नष्ट हुन लागेको छ। यति मात्र होइन, प्राकृतिक सौन्दर्यता पनि विज्ञानले नाश गर्दै गएको छ र वातावरण प्रदूषित हुँदै गएको छ। त्यसकारण हामी सबैले विज्ञानको प्रयोग राम्रो कामको लागि मात्र गर्नुपर्छ। विज्ञानको प्रयोग हामीले सोच पुर्याएर गऱ्यौँ भने हामीले यस धरतीलाई अझ राम्रो बनाउन सकिन्छ। विज्ञानको दुईटै उपलब्धि र चुनौतीहरू हुन्छन्। विज्ञानले मानव सभ्यताको विकासलाई उचाइ थपिएको छ भने प्रकृतिलाई नाश गर्दै गएको छ। त्यसकारण हामीले विज्ञानको प्रयोग गर्दाखेरि ध्यानपूर्वक सोच पुर्याएर प्रयोग गर्नुपर्छ। यति भन्दै म मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।